पोलिसी डायलगको साथमा ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरिरहेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी स्थानीय तहको न्यायिक समितिका समस्या र न्यायिक समितिका प्रभावकारिताको बारेमा छलफल गर्न गइरहेका छौँ। र आजको छलफल हामी सुदूरपश्चिम प्रदेशको धनगढीबाट गर्न गइरहेका छौँ। र यो श्रृङ्खला आज हामी सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सहकार्यमा गरिरहेका छौँ। र आजको कार्यक्रमको लागि हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणा, यसै गरी सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील वैद्य। यहाँलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम उपप्रमुखज्यूलाई सोध्न चाहन्छु, नेपालको संविधानले स्थानीय तहको न्यायिक समिति र अनुगमन समितिको प्रमुख उपप्रमुखलाई दिएको छ। काम गर्दै जाँदाखेरि कतिको सहज, कतिको अप्ठ्यारो भएको छ यो न्यायिक समितिको प्रमुख भएर काम गर्दा? धनगढी उपमहानगरपालिकामा अब शाखा त धेरै छन् हैन, 28 वटा शाखा महाशाखा। ती मध्येको यो न्यायिक शाखा एकदमै महत्त्वपूर्ण शाखा हो। र न्यायिक शाखामा अब एउटा उजुरी प्रशासक बस्नुहुन्छ। अब संविधानले दिएको अब जो क्षेत्राधिकार छ 217 हाम्रो पुस्तकभित्र जो 47(1) र 2 को त्यो टेकेर अब निरूपण गर्ने हो हैन। 47(1) मा नितान्त मेलमिलाप, फेरि 47(2) मा अब देवानी सङ्घ र फौजदारी छ हैन। अब यसमा मुद्दाको जो म आउने बेलामा धेरै ठुलो चाङ लागेको थियो। त्यसमा हामी निरूपण गरेर अहिले धनगढीमा मुद्दा धेरै आउने, तर धेरै थुपारेर राख्यो त्यस्तो छैन। एकदमै निरूपण भएको छ। यो ज्यालादारी, सीमा विवाद, आलीधुर, पानी, बलेसीको घरेलु हिंसा, यस्तै प्रकृतिको मुद्दा अब बढी आउने गर्छन्। कतिको आवश्यकता रहेछ त यो स्थानीय तहमा यो खालको न्यायिक समितिको? एकदमै राम्रो छ म त भन्छु है। यति राम्रो छ यो अधिकार जो छ नि, अधिकार जति दिएछ त्यति सदुपयोग गर्न सक्यौँ भने एकदम बेस्ट छ यो। मैले धेरै राम्रो माने, किनभने हामी जनताको जनप्रतिनिधि हो। मैले यो भन्दा पहिले पनि जो जसो बढकर भलमनसा भन्छौँ नि, मुखिया कतिको बुझ्नुहुन्छ लोकल भाषामा, त्यति बेला म भलमनसा थिएँ। जस्तै यो कार्यविधि न्यायिक समितिको आउने बित्तिकै यो पुस्तक यो 217 संविधान मैले उपप्रमुखज्यूसँग लिइसकेको थिएँ 74 मा। लिइसकेपछि त्यसपछि यो कानुनले यो भनेको छ है, हाम्रो व्यवहारमा हामीले यसरी मेलमिलाप जानुपर्छ। अनि यो चाहिँ अब जिपरका अदालत जाने हो, यसो प्रश्न पारिदिने र मुद्दा मिलाउने काम गरिन्थ्यो हैन। आफ्नो बसेको वाडाभन्दा फरक वाडाले पनि गुहार्न थालिसके। अनि यो विवाद गाउँमा पनि मिल्छ, यो विवाद न्यायिक समितिमा मिल्छ, यो अदालत जाने हो भन्ने समाजमा ध्यान आकर्षण गराउन म थालिसकेको थिएँ। म चाहिँ अब प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यूसँग जान चाहन्छु। यो स्थानीय तहबाट न्यायिक समितिले मुद्दाहरूको निरूपण गरिरहँदाखेरि कस्ता खालका समस्याहरू उहाँहरूले भोगिरहनु भएको छ र यसलाई चाहिँ एउटा कानुन मन्त्रालयको सचिवको हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ? राज्यको पुनर्संरचना सँगसँगै स्थानीय तहलाई संविधानमै व्यवस्था गरेर
न्यायिक समितिको व्यवस्था गरिएको छ। 217 मा न्यायिक समितिको व्यवस्था गरिएको छ। त्यसमा 3 सदस्य रहने भने संविधानमै व्यवस्था भयो। स्थानीय तहको उपप्रमुख र उपाध्यक्षको संयोजक रहने र 2 जना स्थानीय सभाहरूले निर्वाचित गरेर पठाएका प्रतिनिधि 3 जनाको सदस्य रहेको न्यायिक समिति भनेर व्यवस्था भयो। र यसले विभिन्न कामहरू गर्दै आइरहेको छ। उपप्रमुख भनेको जस्तै यसको स्थानीय स्तरका विवादहरू त्यो स्थानीय सरकार सञ्चालन ऐनमा 46 देखि 53 सम्मको विभिन्न धाराहरूमा न्यायिक समितिले गर्नुपर्ने यसको 2 किसिमको विवादको निरूपण गर्ने भन्छ। एउटा समितिले नै त्यो प्रक्रियाहरू पुरा गरेर फैसला नै गर्न सक्ने, विवादको निरूपण गर्न सक्ने। अर्को धारामा केही मुद्दाहरू छन् तिनीलाई मेलमिलाप मात्रै गराउन सक्ने। यो 2टा प्रक्रिया छ। अब यसमा काम अब कतिपय पालिकाहरूले धेरै काम गरिराख्नु भएको छ। कतिपय पालिकाहरूमा अलिकति अलमलको स्थिति पनि छ र आफ्नै समस्याहरू छन्। र यसमा प्रदेशको आन्तरिक तथा कानुन मन्त्रालयले सपोर्ट गर्ने, विशेष गरी सपोर्ट गर्नलाई हामीले अहिले क्षमता वृद्धिको कार्यक्रमहरू गरिराखेका छौँ। हाम्रो 9 जिल्ला छ सुदूरपश्चिम प्रदेश सरकारमा। 9 जिल्लाहरूमा स्थानीय न्यायिक समितिहरूलाई क्षमता वृद्धि गर्ने कार्यक्रममा प्रत्येक साल बजेट विनियोजन गरिएको हुन्छ। र हामीहरूले उहाँसँग सम्पर्क गरेर कस्तो खालको ट्रेनिङ आवश्यक छ भनेर अब यो मामिला तथा कानुन मन्त्रालय आफ्नै संयन्त्र छैन जिल्लाहरूमा, सबै प्रदेश मन्त्रालयबाटै गर्नुपर्ने भावनाले हामीले अलिकति नेपाल बार एसोसिएसनको सहयोग लिएर, त्यो एक्सपर्टहरूको सहयोग लिएर जिल्लामा पनि गर्ने गरेका छौँ। कतिपय पाएक पर्ने जिल्लाहरूलाई 3-4 जिल्लालाई त्यहाँका न्यायिक समितिमा काम गर्ने त्यो सदस्यहरू, संयोजक र सदस्यहरूलाई बोलाएर क्षमता वृद्धि तालिम दिने गर्ने गरेका छौँ। र अलिकति जनशक्तिकै कमी हो। कस्तो किसिमको जनशक्ति रहने भन्ने कुरो त्यो ऐनमा पनि प्रष्ट व्यवस्था छैन। कानुन अधिकृत राख्ने भन्ने कतिपय पालिकाहरूले अब करार सम्झौता गरेर कानुन अधिकृत पनि राख्नुभएको छ। र जनशक्ति कस्तो रहने भन्ने सवालमा अहिले हामीले यो सुदूरपश्चिम प्रदेश सरकारमा स्थानीय सेवा सञ्चालन ऐन भन्नु मुख्यमन्त्री कार्यालयले त्यो ड्राफ्ट गरिरहेको छ कानुन। त्यो सम्भवतः संसदमा प्रदेश सभामा त्यो प्रवेश गरिसकेको छ। र त्यसमा न्याय सेवाका कर्मचारी रहने नरहने अथवा कति कर्मचारी रहने भन्ने कुरो त्यो ऐनमा पनि आउला। र त्यो आयो भने अलिकति क्लियरिटी हुन्छ। अहिले त्यो कर्मचारी सहरमा अलिकति क्लियरिटी नहुनाले उहाँहरूलाई काम गर्न अलिकति गाह्रो भइरहेको छ। त्यो अब कानुन अधिकृत लगायत अब अरू कर्मचारीहरू नाभिको हुनसक्छ, विशेष टेक्निकल सपोर्ट गर्ने कर्मचारीहरू पनि आवश्यक पर्छ। त्यसको लागि पनि कानुन निर्माण गर्ने काम पनि गरिरहेछ। म चाहिँ फेरि उपप्रमुखज्यूसँग जान चाहन्छु। यो स्थानीय तहमा अदालती अभ्यास प्रयोग गर्ने यो न्यायिक समिति लोकतान्त्रिक गणतन्त्रलाई स्थानीय तहदेखि नै स्थानीय नेतृत्व, स्थानीय कानुन, स्थानीय व्यवस्था सहित चाहिँ बलियो बनाउने चाहिँ यो अवधारणा देखिन्छ। त्यही भएर संविधानले त्यो अनुसारको अधिकार पनि दिएको छ। तर अब न्यायिक समितिलाई बलियो सुदृढ बनाउनलाई त त्यसमा चाहिँ जनशक्ति पनि त्यो खालको चाहियो, रिसोर्स पनि यहाँहरूलाई आवश्यक पर्छ। र यो तर्फ चाहिँ प्रदेशको सहयोग कतिको यहाँले पाउनु भएको छ प्रदेशबाट? यो एकदमै दुःखदायी अवस्था छ। किनभने म धेरै पर जाँदैन, सुदूरपश्चिमको 88 पालिकाको मैले जो दुःखदायी पीडा र चुनौती समस्या जो देख्छु नि, उहाँहरू धेरै कराउनुहुन्छ के। तर सबैको अवस्था पालिकाको एक नासको छैन के। किनभने यो आन्तरिक स्रोतै भनौँ 1-1.5 लाख छ कसैको, हैन, कसैको अब 1 करोड होला, हैन। अनि अब धनगढी उपमहानगरपालिकाको कुरा गरिरहँदा आन्तरिक स्रोत त धनगढीमा पनि धेरै छैन। तर पनि अब स्रोत र साधनको हिसाबले अब यो प्रदेशको यो जुन क्षमता अभिवृद्धि कहिले कहिले हुन्छ, हैन। अहिले धेरै भइसक्यो, सायद एकचोटि भएको थियो, म गएको थिएँ। त्यति बेला हामीले यही कुरा उठेथ्यो, यो जनशक्तिको आवश्यकता छ, कानुन उजुरी प्रशासक छैन, सहयोगी छैन, मुद्दा आउँछन्, हैन। तर अब धनगढीमा त अब करार नियुक्त गरेका छौँ हामीले उजुरी प्रशासक, अनि एकजना महिला कर्मचारी त्यही शाखामा सहयोग गर्नको लागि हामी राखेका छौँ। र काम त चल्छ धनगढीको, तर अरू त चलेन। किनभने अब सुदूरपश्चिमको एक मात्र उपमहानगर धनगढी हो।
अब उहाँहरू मसँग धेरै कुरा सेयर पनि गर्नुहुन्छ, गोहार्नु पनि हुन्छ। अब मैले गर्न सक्ने के त है, अब म त्यो कुरा केन्द्रमा प्रदेशमा यस्तै कार्यक्रम भयो भने मैले सबै ठाउँमा भनिदिने गर्छु, यस्तो समस्या छ, यो समस्या यो कर्मचारी यसरी नियुक्त गरेर पठाइदियो भने यो न्याय निरूपण गर्न सजिलो हुन्छ। अनि फेरि मुद्दाका प्रकृति पनि फरक छन्, किनभने न्यायिक समितिले 13 किसिमका चाहिँ यो मुद्दाहरू हेर्ने भनेर चाहिँ संविधानमा तोक्या होला। त्यो भावनाले यो चाहिँ मुद्दाको प्रकृति अनुसार पनि फेरि त्यो खालको जनशक्ति यहाँहरूलाई चाहिँ चाहियो। हजुर, त्यो अनुसार छैन। अनि अर्को अब यो कार्यविधि 75 अनुसार काम अदालती प्रक्रियाबाटै नै भइराखेको छ, तर त्यहाँ जनशक्ति छैन। अब अदालती प्रक्रियाको कुरा के गरौँ, अरू स्थानीय तहमा छ नि, अरू पालिकामा। धनगढीमा त अब तपाईँ अभिलेखहरू जो देख्नुहुन्छ अहिले, जो मुद्दा निरूपण गरेको जो राख्ने सिस्टम र दर्ता गर्ने सिस्टम, अनि सबै अदालती प्रक्रियाबाट छ। जिल्ला न्यायाधीशज्यू आफै टिम ल्याएर आउनुहुन्छ अनि अनुगमन गर्नुहुन्छ वर्षको एकपटक। अनि सबै पुगेको एकदम राम्रो उहाँ आफै भन्नुहुन्छ र केही सल्लाह दिनुहुन्छ, त्यो सल्लाहलाई म तुरुन्तै लागू गर्छु धनगढीमा। अनि अर्को कुरा यसमा मैले के थप भने यो जस्तै हामीले गरेको जो न्याय निरूपण छ, यदि उहाँ पुनरावेदन गर्न चाहनुहुन्छ भने म एकदमै सक्कल स्वस्फूर्त त्यो मिसिल दिन सक्छु। यति सिस्टममा धनगढीमा छ। तर प्रदेशबाट अब कुरा के भनौँ, यो समन्वय नै छैन। यो समन्वय सहकार्य सहअस्तित्व नै भन्छन् नि, त्यस्तो छैन। उहाँ एक खालको हिँडिराख्नु भएको छ, स्थानीय एक खालको। अब यो समन्वय कसले गराइदिने भन्ने मैले त्यतातिर गएँ। त्यसरी समन्वय भइदियो भने एकदम प्रभावकारी र जनशक्तिको आवश्यकता छ। म चाहिँ फेरि सचिवसँग जान चाहेँ। नेपालको संविधानले यो सङ्घमा सर्वोच्च अदालत, त्यस्तै प्रदेशमा चाहिँ यो उच्च अदालत, जिल्लामा जिल्ला अदालत र स्थानीय तहमा चाहिँ स्थानीय न्यायिक समितिको व्यवस्था गरिएको छ। यसको अर्थ के देखिन्छ भन्दाखेरि धेरैजसो मुद्दाहरू तलबाट नि निरूपण होस् र यो चाहिँ केन्द्रमा सर्वोच्च अदालतमा चाहिँ यो सबै सानातिना मुद्दाहरू पनि तल नजाउन् भन्ने चाहिँ अवधारणा देखिन्छ। तर त्यो अनुसारले चाहिँ अहिले मुद्दाको निरूपण भएको देखिन्न। धेरैजसो मुद्दाहरू चाहिँ फेरि माथि नै गएको देखिन्छ र त्यसले चाहिँ फेरि सर्वोच्चसम्म चाहिँ असाध्यै ठुलो दबाब सिर्जना गरेको छ मुद्दाको, किनकि हजारौँ चाहिँ मुद्दाहरू चाहिँ फर्च्युट हुन बाँकी छन्। किन चाहिँ स्थानीय तहबाटै यी मुद्दाहरूको फर्च्युट हुन नसकेका होलान्? यसको के कारण होला? यो अब कस्तो हुँदो रहेछ भने यसमा जनताहरूलाई पनि अलिकति यो प्रचार प्रसारको पनि कमी नै छ। न्यायिक समितिमा यस्तो किसिमको मुद्दा दायर गर्न पाइन्छ भन्ने किसिमको कतिलाई जानकारी नै छैन। प्रचारको पनि कमी छ एउटा कुरा। कतिपयलाई के छ भने फेरि अब जनप्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ त संयोजकको रूपमा, उपप्रमुख र उपाध्यक्षहरू हुनुहुन्छ, अनि सदस्यको रूपमा यो भनौँ न राजनीतिक संरचना भनौँ यसलाई। राजनीतिक संरचना हुँदाखेरि अब त्यहाँ जनतालाई के हुन्छ भने अब राजनीतिक नेतृत्व भावनाले अब हामीले भोट हालेको छैन, उहाँले हामीलाई के न्याय दिनुहुन्छ भन्ने खालको एक खालको मनोविज्ञान, जनताको त्यस्तो मनोविज्ञान भएर पनि त्यहाँ नजाने, भनौँ रेगुलर अदालत प्रहरी प्रशासन कहाँ जाने अनि अदालतमा जाने, त्यो ट्रेन्ड बढी छ। यसलाई बिस्तारै अब यो न्यायिक समिति सक्रिय भएर अब यहाँबाट पनि न्याय मिल्दो रहेछ भन्ने कुरो यो काम गरेरै देखाउने पनि हो। फेरि जनतालाई विश्वास दिलाउन त काम गरेरै देखाउने हो। त्यही भएर उहाँहरूले अब जे जस्ता समस्याहरू छन् कर्मचारीका हुनुहुन्न, अब प्रत्येक उसमा न्याय क्षेत्र कर्मचारी हुनुपर्छ, कानुन अधिको दरबन्दी हुनुपर्छ सायद। अब त्यो भयो भने अलिकति सहज पनि हुन्छ। त्यसपछि टेक्निकल स्टाफहरू, जग्गा विवादहरू हेर्नलाई नाभिकको कर्मचारी चाहियो, त्यस्तै भौतिक पूर्वाधार कुरा कर्मचारी, त्यसलाई ज्ञान भएको कर्मचारी चाहियो। त्यो हिसाबले पनि अलिकति अगाडि बढ्न नसकेको, यद्यपि काम त भइराखेको छ। फेरि यसमा मुख्यतः दुईटा समस्या देखियो। एउटा चाहिँ आम मानिसलाई मेरो मुद्दा चाहिँ न्यायिक समितिमा लिएर जानुपर्छ र त्यहाँबाट चाहिँ निरूपण हुन्छ भन्ने कुरा जानकारी पनि छैन। दोस्रो कुरा, कतिपयले मुद्दा ल्यायो भने त्यो मुद्दाको निरूपण गर्नको लागि न्यायिक समितिमा त्यो खालको क्षमता पनि को कमी देखिएको छ। जनतालाई मनोविज्ञान के भयो भनेदेखि राजनीतिक संयन्त्र भावनाले अब यो होइन, अब हाम्रो भनौँ न हाम्रो राजनीतिक
उसो मिल्दैन के न्याय पाइएला र भन्ने मनोविज्ञान हुन्छ नि, त्यो त हुँदैन। फेरि उहाँहरूले नै अब सबै जगले तोकिसकेपछि न्यायमूर्ति भनेपछि न्याय कुर्सीमा बसेपछि उहाँले पूर्वाग्रह नराखेरै काम गर्नुहुन्छ। त्यो कुरो बुझाउनु अलिकति जरुरी छ। पूर्वाग्रह न्यायको कुर्सीमा बसिसकेपछि प्रमाण सङ्कलन गरेर प्रमाणको आधारमै न्याय दिने हो, किनकि प्रमाणको विश्लेषण गर्ने हो, प्रमाणहरू सङ्कलन गर्ने हो, प्रमाण नै बोल्ने हो। त्यहाँ त त्यो समिति भनेको कुरो त्यो एउटा कुरा। अरू कुरा मेलमिलाप गर्ने, फेरि यो फोकस के छ भने मेलमिलापै फोकस छ यो स्थानीय सरकार सञ्चालन ऐनमा। अब रेगुलर अदालतमा जिल्ला अदालतमा पनि हामी गयौँ भने त्यहाँ पनि जिल्ला अदालतका न्यायमूर्ति श्रीमानहरूले धेरै मुद्दाहरूलाई पक्षहरूलाई तपाईँहरू मिलेर आउनुहोस् भने मिलापत्र गरेर पठाउनुहुन्छ जिल्लामा पनि। रेगुलर कोर्टले पनि मिलापत्रलाई पठाउँछ भने त्यही मिलापत्र स्थानीय समिति मार्फत गऱ्यो भने त समयको बचत भयो। समय साधन स्रोत जिल्ला अदालतमा जाऊ आऊ खर्च, त्यो कानुन व्यवसायहरूलाई गर्ने खर्च, त्यही खर्च पनि बच्ने, समयको बचत हुने। यदि कारणले त्यो मिलापत्र गर्ने कुरामा फेरि अब अदालतसम्म जाँदाखेरि मान्छेको मनमानिले पनि बढ्दै जाने भयो। फेरि अलिकति गाउँमै त्यो अलिकति छोटो समय मिलापत्र भयो भने सामाजिक सद्भाव पनि कायम हुने भयो। त्यो भएर न्यायिक समितिलाई मिलापत्रमै अलिक फोकस गरे हुनाले अदालतमै गएर पनि न्यायमूर्तिहरूले मिलापत्रै गर्न पठाउनुहुन्छ। किनभने मिलापत्र गऱ्यो भने विन विनको सिचुएसन हुन्छ, जित्ने हार्ने हुँदैन। त्यो भावनाले त्यही क्लोज हुन्छ। अब फैसला भयो भने त्यो तह हुँदै सर्वोच्च जिल्ला अदालतको फैसला सर्वोच्चमा पुग्छ। त्यो हिसाबले न्यायिक समितिलाई सक्रिय गराएर मिलापत्रमा न्यायिकबाटै स्थानीय स्तरबाटै हुनुपर्छ भन्ने विधायकी मनसाय पनि हो, संविधानको मनसाय पनि त्यो भयो। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौं त्यति दिन्छौं। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। अब हामी नुवाकोटको बेलकोट नगरपालिकाको पूर्व उपप्रमुख कविता ढुङ्गानाको यो न्यायिक समितिको अनुभव, कार्यपालिकाको अनुभव कस्तो रह्यो त्यो अनुभव सुनौँ, त्यसपछि हामी छलफललाई निरन्तरता दिन्छौँ। त्यो बेलाको अवस्था कस्तो रह्यो भने म लगायत म चाहिँ नेपाल नगरपालिका सङ्घको उपाध्यक्ष पनि थिएँ। त्यो भएपछि मैले धेरै नगरपालिकाहरूसँग चाहिँ कुरा गर्ने अवसर पनि प्राप्त भएको थियो। लगभग उस्तै खालको हाम्रो अनुभव थियो क्या।
त्यहाँ चाहिँ अब न्यायिक समितिको संयोजक त भनियो, तर न्यायिक समिति भन्ने बित्तिकै चाहिँ यो उपाध्यक्षले मात्रै हेर्ने, यो उपप्रमुखको मात्रै काम हो है भनेर चाहिँ प्रमुखहरूले चाहिँ त्यसलाई चाहिँ अपनत्व फिल नगर्ने त्यो खालको समस्या एउटा अझ पनि छ। उहाँले न्यायिक समितिले गरेको निर्णय त फेरि कार्यान्वयनमा लैजाने भनेको चाहिँ फेरि कार्यपालिकाले हो। त्यसैले गर्दा त्यहाँ अपनत्व लिने कुरामा पनि समस्या छ, त्यसपछि बजेट व्यवस्थापनकोमा पनि समस्या छ। उपाध्यक्ष उपप्रमुखको धेरै कार्य जिम्मेवारहरू लोड भएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ त्यो सदस्यहरू राख्ने बेलामा पनि चाहिँ उपाध्यक्षले चाहिँ यो मान्छेलाई यो पृष्ठभूमिबाट आएको मान्छेलाई चाहिँ राख्न पायो भने चाहिँ मेरो कामलाई अलिक सहज हुन्थ्यो भनेर उहाँले खुल्ला रूपले चाहिँ भन्न सकिराख्नु भएको अवस्था पनि छैन। त्यहाँ चाहिँ पोलिटिकल्ली कारणले गर्दाखेरि पनि त्यो नहुँदै गर्दाखेरि समस्या अहिले पनि छ, तर केही फेरबदल भएको छ। ऊ बेला मैले भने हामीले त्यो बाटो कस्तो खालको बनाउने भने त्यो आधार पनि केही तयार गरेको थिएन भने अहिले त आधारहरू निर्माण भएका छन्। कानुनी व्यक्तिहरूको चाहिँ सबै ठाउँमा त म भन्दिनँ, तर केही ठाउँमा चाहिँ कानुनी व्यक्तिहरूको व्यवस्थापन पनि भएको छ, कर्मचारी त्यसपछि कानुनहरू पनि बनाएको छ। त्यो कारणले गर्दा अहिले धेरै सहज भएको छ। अहिले चाहिँ उहाँहरू आफैले पनि धेरै कुरा चाहिँ ट्रेनिङहरूमा जानुहुन्छ, पढेर पनि धेरै कुरा थाहा पाउनु भएको कारणले गर्दा अहिले नि स्थिति चाहिँ सबै राम्रो छ चाहिँ म भन्दिनँ, तैपनि धेरै चाहिँ सुधारात्मक नै छ। उपप्रमुखज्यू, यो भिडियो हेरे पश्चात हाम्रो पूर्व उपप्रमुख कविता ढुङ्गानाको अनुभव जुन रह्यो, विशेष गरी यो कार्यपालिकाले न्यायिक समितिले गरेका निर्णयहरूलाई अपनत्व नलिदिने, यो खालको समस्या यहाँलाई कतिको परेको छ? यो कस्तो अनुभव गर्नुभएको छ? यो व्यक्तिमा पनि भर पर्छ। आफू पारदर्शी भइएन भने अब एक ठाउँमा झुट बोलेर त हुँदैन, धेरै ठाउँमा उसको अड्किन्छ। त्यसैले यो न्याय निरूपण गर्दा आफू पारदर्शी रूपले त्यो न्याय गरियो भने, निरूपण गरियो भने त्यो सायद समस्या कहीँ आउँदैन मलाई लाग्छ। किनभने अहिले कार्यपालिकामा मैले काम गरिरहँदा सायद कुनै शाखाको जस्तै 16वटा समितिको म संयोजक हो नि त, न्यायिक समितिको मात्रै होइन नि त। मेयरको भन्दा डेपुटी मेयरको बढी नै जिम्मेवारी छ, तर कार्यान्वयन गर्ने, निर्णय गर्ने तह अरू ठाउँमा मेयर साहबको छ, त्यो मान्छौँ। तर न्यायिकमा त यसमा त कसैको हस्तक्षेप छैन, न मेयरको न भनौँ वार्ड अध्यक्षको। यो संविधानले अधिकार दिएको छ त डेपुटी मेयरलाई दिएको छ। अब यसलाई सही सदुपयोग कसरी गर्ने त्यसमा आफूमा पनि भर पर्छ। मलाई पनि यही लागेको थियो जो यो डेप्टी मेयर साहबले कुरा गर्नुभयो नि। सुरुमा अब नगरसभामा न्यायिक समितिको 2 सदस्य मैले प्रस्ताव गर्न पनि पाइएन, हेर्नुहोस्। अनि त्यहाँ बहुमत थियो, अब म अल्पमत थिएँ, मलाई पनि त्यही सवार थियो सुरुमा। अनि अब के हुन्छ होला लाग्यो, किनभने त्यो त सुनवाई जो एक खालको एकहोरो सुने नि मैले, तर व्यवहारमा प्र्याक्टिकलमा त फरक भयो। अनि जो सुन्दा जो व्यवहारमा काम गर्दा अलि मैले फरकै पाएँ। जो अब म के गर्ने होला, अब सबै चिज फेरि बहुमतले निर्णय हुन्छ भन्ने पनि छ नि। हो, मैले यसमै पनि यहाँको अनुभव सुन्न चाहेँ कि न्यायिक समितिले मुद्दाको निरूपण गर्दाखेरि बहुमतबाट गर्ने भन्ने छ। अब यसले समस्या ल्याएको छ कि छैन? त्यही म भन्दैछु। अनि कि मैले भने नि यो कि गरेर सिक्ने हैन कि पढेर हैन, आफूमा कति क्षमता छ त्यसले पनि भर पर्छ। मलाई पनि त्यही लागेको थियो सुरुमा। अब के होला, किनभने जनताको त जिन्दगीको सवाल छ। हाम्रो सानो मिस्टेकले त उहाँको त जिन्दगी बर्बाद हुन्छ नि। अनि यो त एकदमै महत्त्वपूर्ण छ। अब के गर्ने होला, जब न्याय दिँदाखेरि अब बस्यौँ हैन 2 सदस्य सहित जो न्याय निरूपण भयो हैन, भनौँ 1 महिनामा त्यति चाङ लागेको फाइल सकाउनु भनेको त न्याय निरूपण हुनु भनेको त धेरै उपलब्धिको कुरा हो नि धनगढीमा। यहाँले 2 वर्षमा कतिवटा जति मुद्दाको निरूपण गरिसक्नु? जस्तै 79 सालमा यो नयाँ दर्ताको, पुरानोको म जान्दैन, 84 वटा निरूपण भयो र 102 वटा चाहिँ परामर्श दिएर निरूपण भयो। जस्तो यसमै 84 वटा निरूपण चाहिँ यहाँको न्यायिक समितिले गर्यो। हजुर। त्यसको कार्यान्वयन गर्ने निकाय चाहिँ कुन हो त? कार्यपालिका हो। कार्यपालिकाबाट कार्यान्वयन भएको छ त सबै? सहजै, एकदमै। मैले भने नि त्यो जो मेरो दिमागमा जो बसे थियो नि त्यो हट्यो प्र्याक्टिकल गर्दाखेरि।
अब यो यस्तो हो यस्तो अनि नाइ भन्दै हुन्न के उहाँ दुईजना सदस्य है उहाँ है अनि हो यही हो उपमेयर साहब अनि त्यो भइहाल्छ। अनि कुरा के छ भने दर्ता त नगरपालिकामै हुन्छ। त्यसपछि मेलमिलापको लागि जसरी हामी सूचीकृत गरेछौँ 102 जना 1900 वडामा मेलमिलापकर्ता सम्बन्धित वडामै पठाउँछौँ। जबरजस्ती मिलाउ प्रेसर गर्दैन, मिलाउनुहोस्, जनताको बुझ्नुहोस् दुईटै पक्षको हैन, अनि पीडक र पीडितको हैन, अनि निवेदक पनि त्यो पीडितै हो भन्नु मिल्दैन हैन। अनि सक्नुहुन्न भने यदि भएन भने मिलेर नगरपालिका पठाउनुहोस् है। अनि नगरपालिकामा एकदमै सहजै भएको छ अहिलेसम्म त्यस्तो विवाद र एकदमै तानिएको त्यस्तो छैन। अनि मलाई के लाग्यो भने कुनै पनि काम गर्दा अलि पारदर्शी अलि सिस्टममा हिँड्यो भने सायद बाधा अवरोध आउँदैन हुँदैन। हजुर अब म सजीवसँग जान चाहेँ। अब यो न्यायिक समिति ले गर्ने मुद्दाहरू हेर्ने र त्यसको निरूपण गर्ने चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर पनि मुद्दाहरू हेर्ने र त्यसको निरूपण गर्ने भन्ने चाहिँ गुनासाहरू आछन् र त्यसलाई चाहिँ प्रदेश को एउटा कानुन मन्त्रालयको हिसाबले त्यसलाई कसरी यहाँहरूले त्यो विषयलाई चाहिँ सहजीकरण गरिदिनुहुन्छ? यहाँले भने जस्तो त्यो छ अलिकति समस्या। कतिपय पालिकाहरूमा कार्यक्षेत्र भएकोलाई पनि पन्छाउने, अब यो हुँदैन परिवेश प्रशासन जानुहोस् अदालत जानुहोस् भन्ने कतिपयले इन्ट्रेस्ट लिनुहुन्न। कतिपयले फेरि अलिक बढी प्रोएक्टिभ भएर अब आफूलाई तोकेको कार्यक्षेत्रमा पनि बाहिर गएर पनि मिलापत्र गराएको अथवा फैसला गरेको त्यो पाइन्छ। अब यसलाई आन्तरिक तथा कानुन मन्त्रालयले यसै गर्ने भनेर त्यस्तो खासै त्यस्तो व्यवस्था त छैन। त हामीले खासै मैले भने अगाडि क्षमता अभिवृद्धिकै माध्यमबाट तालिमकै माध्यमबाट यसलाई हामीले गर्ने गरेका छौँ। तालिमबाटै उहाँहरूको यो क्षेत्रमा मिलापत्र गर्न सकिन्छ। हाम्रो डिमार्केसन यो हो, यो भनौँ उहाँलाई बुझाइको कमी हो, त्यो बुझाउन सकियो भने त्यो हुन्छ। बुझाउने माध्यम भनेको अलिकति तालिमबाटकै हो, क्षमता वृद्धिबाटै गर्ने हो। र कतिपय कुराहरू अब जस्तो स्थानीय प्रशासन पनि काम गरेको अनुभव छ। कतिपय पालिकाहरूबाट सिधै स्थानीय प्रशासन जानुहोस् न बरु भन्ने, फेरि स्थानीय प्रशासनले पनि के भन्ने भयो भने अब स्थानीय प्रशासनले पनि सिडिओ कार्यालयमा त्यस्ता निवेदनहरू लिएर मुद्दा मामला दर्ता गर्ने छैन, ठाडो उजुरी मात्रै। त्यो भएर फेरि स्थानीय प्रशासनले पनि फेरि तपाईँ न्यायिक समिति जानुहोस् भने पठाएको जनतालाई न्यायिक समितिले प्रहरी प्रशासनमा अथवा जाऊ भन्ने, अनि प्रहरी प्रशासनले फेरि न्यायिक समिति जाऊ भन्ने गरेर जनतालाई अलिकति के हो त भन्ने कुरो अलिक क्लियर नभएको स्थिति पनि छ। यसमा आफ्नो कुरा क्लियर गरेर आफ्नो क्षेत्राधिकार ड्यू प्रोसेसमा जानै पर्छ। न्यायिक समितिले पनि ड्यू प्रोसेस कुरा हदम्याद क्षेत्राधिकार हदम्याद हकदैयाका कुराहरू हुन्छन्, कानुनका कुराहरू होइन। यिनी कुराहरूमा आफ्नो क्षेत्राधिकार छ कि छैन पहिला प्राथमिकता त्यो हेर्नुपर्छ। त्यसपछि अब हकदैया छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। यिनी कुराहरू बेसिक कुराहरू भए। जस्तै प्राकृतिक न्यायका सिद्धान्त पनि भन्छ कानुनमा दुईवटा कुरा मूलभूत रूपमा आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्छ। अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, स्वार्थबाजीको मुद्दा हेर्नु हुँदैन। स्वार्थबाजीको मुद्दा छ भने उहाँबाट अलग्गै हुनु पऱ्यो। त्यो ऐन पनि व्यवस्था छ, स्वार्थबाजी व्यवस्था छ, त्यो स्वार्थबाजीको मुद्दा हेर्नु भएन। र सुनवाईको सिद्धान्त अलिकति ड्यू प्रोसेसमा जाँदाखेरि अर्को व्यक्तिलाई उसलाई आरोपकोलाई पुरो जानकारी नदिकन फैसला गर्न पाइँदैन भन्ने छ। जानकारी दिने भन्छ हामीले म्याद तामेलका कुराहरू छन्, अलिकति अप्ठ्यारो विषय पनि छ, जनशक्ति छैन होइन। म्याद तामेलको कुरा गर्दाखेरि हृतपूर्वकै म्याद तामेल उसलाई भएकै हुनुपर्छ। उसलाई लागेको आरोपको उसलाई खण्डन गर्नलाई पर्याप्त समय पनि दिनुपर्छ र उसलाई म्याद जानकारी हृतपूर्वक म्याद तामेल गरेर जानकारी दिनुपर्छ। यिनी कुरा कानुनका प्रक्रिया पुऱ्याएर र प्रमाणहरू सङ्कलन गरेर जतिसक्दो बढी प्रमाणहरू सङ्कलन गरेर निर्णय गरियो भनेदेखि त्यो भोलि बिहान त्यो निर्णय उप जिल्ला अदालत पनि जान्छ र कतिपय मिलापत्र गर्ने बेला पनि प्रमाणहरू सङ्कलन गरेर पठाइयो भने हुन्छ। यिनीहरूलाई हामीहरूले ड्यू प्रोसेसको लागि कसरी गर्ने के गर्ने पालिकाहरूले पनि सोच्नुपर्ने छ। अब यो राष्ट्रिय न्यायिक प्रतिष्ठान भन्ने छ नेपालमा होइन। अब यो अर्धन्यायिक निकायले जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले प्रमुख जिल्ला अधिकारीको पोस्टिङ हुनुभन्दा अगाडि कि ल पढेको हुनु पऱ्यो कि चाहिँ न्यायिक प्रतिष्ठानबाट न्यायिक समिति 3 महिना तालिम लिनु पऱ्यो भने सर्वोच्चले एकचोटि नजिरै छ सर्वोच्चको। त्यही हुनाले अब यस्तो न्याय सम्बन्धी काम गर्नलाई फेरि कोहीले तालिमको आवश्यकता पर्छ भन्ने कुरो त सर्वोच्चले पनि बोलेको कुरा भयो होइन। त्यही भएर हामीले पनि अब पालिकाहरूले त्यो न्यायिक प्रतिष्ठानमै
अब संयोजक अथवा सदस्य उहाँहरूको पनि कामको प्रेसरमा हुनुहुन्छ। फेरि न्यायिक मात्रै त उहाँहरूको सम्पूर्णै प्राथिकता पर्दैन। फेरि विकास निर्माण काम हुन्छ, अनुगमन समितिको अध्यक्ष हुनुहुन्छ, धेरै कामहरू हुन्छन्। त्यो भनेर त्यो 3 जना सदस्यमध्ये अब संयोजक अथवा सदस्यहरूलाई तालिम न्यायिक प्रतिष्ठानबाटै तालिम दिलाउने कि त्यो पनि सोच्नुपर्छ होला। अलिकति त्यसो दक्षता वृद्धि गरेर अब प्रभावकारिता गुणात्मकता हुनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। म अब उपप्रमुखज्यूसँग गएँ। यहाँ चाहिँ न्यायिक समितिको प्रमुख त्यस्तै अनुगमन समितिको प्रमुख हुनुहुन्छ। कतै महिला भएको कारणले यहाँलाई विभेद यहाँले गर्नुपर्ने मुद्दाका निरूपणमा चाहिँ त्यो खालको आक्षेप असहयोग त्यस्तो महिला भएकै कारणले यहाँले अनुभव गर्नुभएको छ कि छैन? लैङ्गिक समानता त छैन, किनभने 19 वाडामा वाडा अध्यक्षज्यू अब अरूको कुरा छोडौँ, मेरै पालिकाको अध्यक्षज्यू पुरुष दाजुभाइ हुनुहुन्छ, मेयर साहब पुरुष दाजुभाइ, अनि अब प्रमुख प्रशासकीय अधिकृत कानुनी सल्लाहकार सबै पुरुष दाजुभाइ हुनुहुन्छ। अनि म चाहिँ त्यहाँ अब उपप्रमुख महिला हो। अनि त्यसमा पनि अब मैले आम चुनावमा महिलाबाटै नै कम्पिटिसन गरेर आएको महिला हो नि त। अनि पूर्ण सन्तुष्टि त छैन, लैङ्गिक समानताको 0 नै छ, मान्नुपर्छ। अनि काम गरिरहँदा अहिले मलाई त्यस्तो खासै गाह्रो त भएन मलाई। तर अरू पालिकामा एउटै टिममा भएकोलाई पनि गाह्रो छ। फरक दल भन्ने कुरा जो दृष्टिकोण छ नि, त्यो भन्दा एउटै टिम जितेकोमा पनि समस्या छ। अनि अर्को कुरा यो सुरुवाती चरणमा त समस्या भयो, किनभने अब यो नीति तथा कार्यक्रम बजेट बनाउने बेलामा संयोजक भन्छ नि त, अब मेन त त्यो दुईटा हो, नीति तथा कार्यक्रम र बजेट। त्यसपछि अरू कुरा आउँछ। अब वर्षभरि काम गर्ने डिजाइनिङ भनेको त त्यो मेन दुईटै हो, नीति तथा कार्यक्रम र बजेट। अब त्यसमा समस्या भयो, किनभने अब नीति तथा कार्यक्रमको संयोजक त मेयर साहबै हुन् सबैमा। अनि त्यसमा त सहभागी भइयो, तर यो बजेट बनाउने बेलामा चाहिँ 79मा मैले त्यो देख्नै पाएन। अलि त्यति बेला विभेद गरिएकै हो र अलि मैले कुरा उठाएँ। उठाउँदाखेरि अलि सच्चिनु पर्छ, अनि सबैले बसेर अब यसलाई सच्चिएर गयो भने सिस्टम बस्छ। त्यसपछि अब थोरै भयो भने थोरै गरौँला, बढी छ भने बढी गरौँला। मैले कुरा राखेँ। अनि चाहिँ हामी अहिले धनगढी उपमहानगरपालिकामा सचिएको छ, अहिले चाहिँ सिस्टममा छौँ र मलाई अहिले खासै बाधा अवरोध छैन। अहिले मेयर साहब जो हाम्रो समन्वय छ धनगढीमा राम्रै छ भन्नु मान्नुपर्छ, किनभने यो राम्रो पक्ष पनि हो। तर स्थानीय तहमा यो धेरै अन्तर्द्वन्द्वको कुरा छ। हेर्नुहोस्, जो यो समन्वयकारी भूमिका मिलाइदिने काम फेरि कसको त भन्ने कुरा आउँछ नि प्रश्न, त्यो आफै पनि मिलाउनु पर्छ। अनि अर्को कुरा के छ भने, कि त बोल्दै बोलेन भने त्यो सिस्टम बस्दैन। त्यो सिस्टम बसाउनलाई बोल्नु पनि पर्छ, मेरो भनाइ छ। किनभने कतिपय ट्रेनिङमा जाँदा म उपप्रमुखज्यूहरूसँग को जो सुन्छु नि, यो अधिकार दिलाइदिनु पर्यो। उहाँ त ट्रेनर हो, उहाँ त दिमाग तिखार्न आउनुभएको हाम्रो, हैन। अनि क्षमता अभिवृद्धि गराउन, उहाँ अधिकार दिलाउने होइन, अधिकार दिने ठाउँमा त हामी आफै हो भन्ने कुरा पनि म सेयर गर्छु। अनि अब समयमा बोलिएन भने टेबलमा बोल्ने ठाउँ छ नि त, लाइभ हुन्छ। अनि अर्को कुरा गाह्रो त गाह्रो नै छ, किनभने सुन्दैनन्। अनि डेपुटी मेयर भनेको त वैकल्पिक हो कि भन्ने है बुझाइ पनि छ है। अनि अर्को कुरा अब अधिकारको उसले अब एकदमै हुन त बजेट उहाँले नै बनायो भन्ने कुरा पनि गर्नुहुन्छ। तर अनि यो अरू यो आर्थिक पनि चलाउने विषयमा त्यस्तो छैन। तर संविधानले अधिकार दिएकै छ। अब आफ्नो क्षेत्राधिकारको काम गरौँ भनेपछि एकदम मजाको पद पनि हो यो। मैले त धेरै आनन्द लिएको छु, किनभने मैले भने नि अब 16वटा समितिको संयोजक भनेपछि त्यो
त्यो समितिलाई कन्टिन्यू र राम्रो गर्न सक्यो भने त त्यहीबाट हो च्याम्पियन देखिने होइन ठुला कुरा गर्नुभन्दा। अब म चाहिँ फेरि सजीवसँग गएँ र स्थानीय तहमा के देखिन्छ भन्दाखेरि विकासको नाममा धेरैजसो विनाशका कामहरू भइरहेछन्। कतिपय अवस्थामा परियोजनाको हकमा चाहिँ यो वातावरणीय प्रभावको कुनै मूल्याङ्कन नगरिकन चाहिँ यो परियोजनाहरू अगाडि बढाउने यो खालका कामहरू चाहिँ स्थानीय तहमा धेरै भइरहेको देखिन्छ। वास्तवमा यो स्थानीय न्यायिक समितिलाई यसमा जोड्न सकिन्थ्यो कि अलिक बढी प्रभावकारी बनाउन सकिन्थ्यो कि ताकि यस्ता गतिविधिहरू पनि रोकिउन् र विकास चाहिँ अलिक प्रभावकारी भएर जाओस् स्थानीय तहमा। त्यसको लागि त अब कानुनै संशोधन गर्नु पर्ला होइन। अहिले स्थानीय सरकार सञ्चालन 2074मा त त्यो छैन। अब यद्यपि सरकारी सार्वजनिक जग्गा संरक्षण गर्न त फेरि स्थानीय तहकै काम हो, फेरि स्थानीय सरकारकै काम हो र त्यसलाई न्यायिक समितिसँग जोडेको चाहिँ छैन अहिले। अब अलिकति अब यो कानुन पनि परिमार्जन गर्ने बेला भइसक्यो, किनभने 74-75 को कानुन हो स्थानीय। अब यसमा मिलापत्र गर्ने कुरा कति केही त्यसमा विवाद पनि छ, जस्तो फौजदारी 1 वर्षमा कैद हुने फौजदारी मुद्दाहरू, देवानी फौजदारी मुद्दाहरूलाई पनि फौजदारी मुद्दा भनेपछि लगभग सरकारवादी हुन्छ धेरै जस्तो, र केही फौजदारी मुद्दाहरूलाई 1 वर्षमा कैद हुनुलाई मिलापत्र गराउन सकिने भन्ने पनि त्यहाँ व्यवस्था छ। त्यसलाई पनि अलिकति कन्ट्रोभर्सियल भयो, यसलाई संशोधन गर्नुपर्ने आवाज पनि आइरहेछ। र त्यस्तै अलिकति कति मिलापत्र गर्ने कुराहरूमा पनि केही थप्नुपर्ने अथवा न्याय निरूपण गर्ने कुराहरू पनि अहिले अब न्यायिक समितिले स्ट्रेन्थन गर्दै लगेर अलिकति स्थानीय तहबाट मुद्दा मामिलाको निरूपण गर्ने पनि बढाउनुपर्छ भन्ने आवाज पनि आइरहेछ। त्यो सँगसँगै यो अहिले हजुरले भने जस्तो त्यसलाई त जोड्न त सकियो, तर अहिले चाहिँ त्यो न्यायिक समितिलाई त्यो क्षेत्राधिकार छैन। अब फेरि हामीले अगाडि क्षेत्राधिकार नाग्नु हुँदैन भन्ने पनि छलफल गऱ्यौँ। अनि फेरि क्षेत्राधिकार नमागेको उसमा ऐन संशोधन नभए त्यसको त अहिले छैन, ऐन संशोधन गर्नुपर्छ। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुस् तपाईको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। 1 प्लेट मोमो प्लिज। हजुरको 1 प्लेट मोमो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
म उपमेयर साहबसँग फेरि गएँ। यो न्यायिक समितिको अब जिम्मेवारी चाहिँ ठुलो देखिन्छ। त्यही सँगसँगै चाहिँ न्यायिक समितिको प्रमुखको हिसाबले र त्यहाँ भएका सदस्यहरूको क्षमता अभिवृद्धि, तालिम, प्रशिक्षण पनि त आवश्यकता पर्छ र यो सम्बन्धमा चाहिँ कतिको यहाँले तालिम प्रशिक्षण पाइरहनु भएको छ, समितिका सदस्यहरूले कतिको पाइरहेछन्? केही अलिक पातलो छ ट्रेनिङको। जस्तै अब मैले आफ्नै तर्फबाट त मैले यो मेलमिलापकर्ताहरू हुनुहुन्छ नि, त्यसमा ट्रेनिङ मैले दिएकै छु। अनि अर्को कुरा यो जनप्रतिनिधिहरूलाई पनि स्थानीयकोबाट भइराखेको छ र प्रदेशबाट पनि अलि भएको अवस्था छ, तर जुन किसिमले त्यो पाउनुपर्ने हो त्यो किसिमको छैन। तर ट्रेनिङको एकदमै जरुरत छ मैले बुझेको। किनभने यो ट्रेनिङ भयो भने कमसेकम जनप्रतिनिधि र मेलमिलापकर्ताको अब त्यो गुणात्मक रूपले बढ्छ कि कमसेकम आफूले निरूपण गर्ने चिज त आफू कन्फिडेन्सका साथ तयारी हुनु पर्यो नि, त्यसपछि त जनतामा जाने हो हैन। अब धनगढीमा त अब यो हब भएको सहरले अब बढी आउँछ त म भन्छु धेरै चेतना छ, तर सबै तहमा यो सायद जनचेतनाको पनि कमी नै छ। अब सूचनामा पहुँच, न्यायमा पहुँच, सिप विकास र वित्तीय साक्षरता र मनोपरामर्श सामाजिक हैन, यो व्यापक चलेको छ र सामाजिक परिचालकहरूलाई व्यापक रूपमा खटाएको छ, जसमा यो सामाजिक मनोपरामर्शको ट्रेनिङ मैले यो नगर प्रहरीहरूलाई पनि दिएको छु। यसरी अब जनचेतना हाम्रो शाखाबाट भइराखेको अवस्था छ। तर यसमा व्यापक जनप्रतिनिधिहरूलाई यो सङ्घ र प्रदेशले यो कार्यक्रम एकदमै चलाइदिनु भयो भने हैन एकदम राम्रो हुन्छ, प्रभावकारी हुन्छ। किनभने मैले देखेको अनुसार धेरै त अब यो अध्ययनको कमी र क्षमता अभिवृद्धिको कमीले पनि सायद गाह्रो कहीँ परेको म देख्छु। म सजीवलाई फेरि सोध्न चाहन्छु, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 अन्तर्गत भएका विवादहरू अनिवार्य रूपमा मेलमिलापमा पठाउनु पर्ने भन्ने व्यवस्था गरेका छ। यो व्यवस्था अन्तर्गत नै कामहरू भइरहेका छन् कि राजनीतिक रूपमा चाहिँ यसको प्रभाव कतिको देखिन्छ? हजुर, अनि त्यो मैले अगाडि पनि सुरुमा भनेको थिएँ, अलिकति जनताको मनोविज्ञान त छ त्यस्तो, अलिकति राजनीतिक प्रभाव भएर हामीले न्याय पाउँदैन भने त्यही मनोविज्ञानले गर्दा त्यति आउँदैन भनेर विधायकी मनसाय पनि फेरि मेलमिलाप मात्रै किन गर्ने, त्यसलाई पनि न्याय निरूपण गर्न दिए हुन्थ्यो भन्ने अर्को आफ्नो ठाउँमा त्यो बहस पनि छ। फेरि मेलापत्र मात्रै गराउने, त्यहाँ निरूपण गर्न नपाउने भन्ने कुरो अलिकति त्यो बाध्यात्मक व्यवस्था पनि गर्यो ऐनले। र अलिकति कता कता जनताको मनोविज्ञान पनि त्यस्तै भन्नाले विधायकी मनसाय र त्यो जनताको मनोविज्ञान मिलाएको जस्तो लाग्छ त्यहाँ। तर ती जुन निरूपण गर्ने कुराहरूमा क्षमता वृद्धि गर्दै तालिमहरू दिएर निरूपण गर्न दिँदा पनि केही फरक चाहिँ पर्दैन। किनभने एक त पुनर्निर्माण भनेको छौँ हामीले, जिल्ला अदालतमा पुनर्निर्माण गर्न पाइन्छ, त्यही मिलापत्र हुन सक्यो भने मिलापत्र गर्ने अप्सन दिने, जस्तो जिल्ला अदालतमै प्र्याक्टिस छ। न्यायाधीशहरूले पनि मिलापत्रलाई पठाउनुहुन्छ, मिलापत्र हुन सकेन भने अन्तिममा फैसला गर्नुहुन्छ। र न्यायिक समितिलाई पनि त्यसरी दिँदा हुन्छ जस्तो मेरो विचारमा, मिलापत्रलाई अवसर दिने, पटक प्रयास गर्ने। मिलापत्र भएन भने न्यायिक समितिले फैसला गर्न दियो भने त्यो फैसला उपर फेरि अपिल गर्न जान पाइहाल्छ जिल्ला अदालतमा। त्यो हुनाले मिलापत्र मात्रै गर्ने भनेर बाध्यकारी व्यवस्था हटाएर उहाँलाई स्ट्रेन्थन गर्दै लगेर फैसला गर्न दिँदा हुन्छ जस्तो मलाई लाग्छ। र अब सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक तथा कानुन मन्त्रालयले समग्र न्याय प्रणालीमा अलिकति सहयोग गर्ने हिसाबले, जस्तो हामीले 12 बेन्चहरूमा त्यो भर्चुअल डायलग गर्ने भनेर त्यहाँ कारागारहरूमा विशेष गरी कारागारका कैदी बन्दीहरूलाई पुनर्निर्माण गर्न आउनु टाढा पर्ने मानवले भर्चुअल माध्यमबाट पनि पुनर्निर्माण गर्न सक्ने भनेर भर्चुअल सिस्टम पनि हामीले जडान गरिराखेका छौँ। यो समग्र न्याय कुरा गरेँ मैले। र ट्रेनिङहरू अब बार एसोसिएसनहरूलाई क्षमता वृद्धि, कानुन बनाउने कुराहरूमा स्थानीय तहले पनि कानुन बनाउनु छ, उहाँहरूले कानुन बनाउने कुराहरू पनि अब अलिकति क्षमता वृद्धि कुराहरू राजपत्र प्रकाशन गर्नुहुन्छ। राजपत्र प्रकाशन गर्ने कुरालाई हामीले अलिक ट्रेनिङको माध्यमबाट अलिकति सचेतना वृद्धि गरेका छौँ। र विभिन्न सचेतना कार्यक्रमहरू जस्तो मानव अधिकार कानुनका विभिन्न विद्यालयहरूमा गएर हामीले आन्तरिक कानुन मन्त्रालयले विद्यार्थीहरूलाई सिकाउने क्रममा अथवा समुदायमा सिकाउने क्रममा न्यायिक समितिको भूमिका बारे पनि त्यहाँ हामीले त्यहाँ राखेका छौँ, डिजाइन गरेका छौँ कोर्समा। यस्तो चाहिँ न्यायिक समितिबाट पनि मुद्दाहरू दिन पाइन्छ भन्ने कुरो गरेका छौँ। फेरि उपमेयर साहबसँग गएँ, यो कतिपय मुद्दामा चाहिँ त्यो मुद्दासँग जोडिएका धेरैजसो
मुद्दासँग जोडिएका व्यक्तिहरू चाहिँ सामान्य चिनजानकै हुन्छन्। त्यस्तो अवस्थामा मुद्दा निरूपण गर्न कतिको गाह्रो हुन्छ? आफू पारदर्शी भइयो भने गाह्रो छैन। अनि एक ठाउँमा आफू बाटो बिरायो भने अर्को ठाउँमा अलि समस्या पर्छ। त्यसरी चिनजान त धनगढी उपमहानगरपालिकामा म सबैलाई चिन्छु लगभग होइन, नचिन्नु पनि चिने भन्नुपर्छ होइन। र कुरा के छ भने चिने जानेको एउटा पक्ष आयो, एउटा नचिनेको, त्यहाँ झन् सजिलो पर्छ मलाई। म चिने जानेकै पछि पर्छु। तपाईँले यतिको मानिदिनु भयो भने यो धेरै ठुलो उद्धार हुन्थ्यो है। यसरी छ, कानुनले यो भनेको छ। अनि आखिर पीडा भन्ने कुरा मैले पहिचान गरिसकेँ, को पीडित हो, को पीडक हो है भनेर। यही पीडित र पीडककै विषयमा कुरा गर्दा यो घरेलु र महिला हिंसा सम्बन्धका मुद्दाहरूमा चाहिँ कतिपय अवस्थामा न्यायिक समितिले गरेका निर्णयहरू चाहिँ विवादास्पद बनेको देखिन्छ। निरूपण हुन्छ तर त्यसपछि विवादमा त्यो विवाद हुन्छ, विवाद हुन्छ मतलब दबावले मिलाइयो। हो, दबावले मिलाइयो। हो त फेरि मैले यही टेके, यही हो समस्या पार्ने है। मैले भने नि मुद्दाको पहिचान गर्ने एक, त्यसपछि त्यसलाई अब पीडकको पीडितको त्यो बुझ्नलाई अलि समय त हुनु पर्यो नि हैन। चिनजान हुन्छ सबै, र पीडक र पीडितको अब दुइटैको कुरा सुन्दा र अलिकता बुझ्दा, फेरि एक एकजनालाई बुझ्दा त्यो अलि थाहा भइहाल्छ को अलि बढी पीडित र हैन को पीडक हैन। त्यति बेला अब यो मेलमिलाप गराउने हैन, अब भइहाल्यो, यसो भयो, अब तपाईँ यसलाई कतिको गर्नुहुन्छ भनेर त्यो चिने जानेको भन्दा पनि हैन अब मिल्नुपर्छ। अनि सामान्य घरको हो, यो भइ नै हाल्छ भन्ने कुरामा आफूले ध्यान दिएर गऱ्यो भने विवाद आउँदैन। धनगढीमा त अहिले आएको छैन, सबै मिलेर गएको छ। र यो घटना, यो मुद्दा किन आउँछ भने यो आर्थिक पक्षले बलियो नहुनु, गरिबी, जो बेरोजगार मैले देखेको छु। तर आफू पारदर्शी हुनुपर्छ मुख्यतया। यो दलगतको कुरै नल्याउने, माथि उठेर काम गर्ने। फोन पनि आउने गर्छन्, नआउने होइन। तर म यो अवसर पाएछु है, यो त मेरो ऐतिहासिक अवसर हो नि त। यो अवसर मैले प्रयोग गर्न सकेन भने अर्को अवसर छोप्नु त त्यो त नियम विपरीत गयो नि हैन। सत्ता र शक्तिको दुरुपयोग भयो नि त्यो त हैन। त्यतातिर नगएर कमसेकम ल म दलबाट आए, निर्वाचित पनि भए, निर्वाचित त जनताले गराउनु भयो नि त हैन। अनि जनतालाई टाउकोमा राखेर यो पाएको अवसर मैले, अब अवसर पाए पनि नपाए पनि यो अवसर मैले गुमाउनु हुँदैन हैन। मान्छेको जिन्दगी जन्म लिए सरह त हो नि यो हैन। अब सबैको उसमा पनि हुँदैन प्राप्त, चाहेर पैसाले पनि पाइँदैन यो है। अब यो त अब कामैले पाउँछ, यसको सदुपयोग गर्नुपर्छ। धन्यवाद। अब हामी कार्यक्रमको झन्डै अन्ततिर आछौँ। यो स्थानीय तहको न्यायिक समितिलाई अझ प्रभावकारी बनाउनको लागि यहाँले बुँदागत रूपमा नीतिगत र व्यवहारिक चारवटा कुराहरू यहाँले के सल्लाह दिन चाहनुहुन्छ? महत्त्वपूर्ण कुरा कर्मचारीको व्यवस्था गर्नु पर्यो। कम्ती पनि न्याय क्षेत्रमा काम गर्ने अधिकृतको दरबन्दी सबै साधन स्रोत हुनु पर्यो। अब फैसला गरिसकेपछि त्यसलाई कार्यान्वयनको स्टेजमा लानु पर्यो। कार्यान्वयन कुराहरूलाई साधन स्रोतकै जरुरत पर्छ। अब धेरै कुराहरू मेयर साहबले भनिसक्नुभयो, यहाँ त धनगढीमा त छ, धेरै ठाउँहरूमा इजलास बन्न सकेको छैन। अब साधन स्रोत कमिटी गर्दाखेरि आवश्यक हो र कठोरको रूपमा त चाहिँदैन, तर पनि एउटा पिसफुल्ली वातावरण, एउटा छुट्टै कोठा, त्यो छुट्टै कोठामा त्यहाँ फाइल रेकर्ड सिस्टम हुनु पऱ्यो, फाइलहरू हुनु पऱ्यो। पिसफुल वातावरणमा अब अलिकति त्यहाँ अब वादी प्रतिवादी भन्छौँ, यहाँ पक्ष विपक्षलाई झिकाएर छलफल गर्दाखेरि पिसफुल ठाउँमा त चाहियो। त्यसले इजलास भनेपछि अलिकति मान्छेलाई देख्दाखेरि पनि पिसफुल्ली वातावरणमा छलफल गरेपछि त्यो ठिकै होला जस्तो लाग्छ। त्यसपछि क्षमतावृद्धि तालिम, प्रमुख जिल्लाधिकारीलाई त अनिवार्य तालिम भनेर सर्वोच्चले बोलिसकेका स्थितिमा यो त न्यायिक समिति हो, यो त न्यायिक काम गर्दा फैसलै गर्नुपर्छ भने त्यो अब त्यही स्टाइलको अर्धन्यायिक निकायलाई दिएको जस्तै तालिमहरू पनि सञ्चालन गर्नुपर्छ, एउटा कुरा भयो। त्यस पछाडि अलिकति जनताको जुन मनोविज्ञान छ नि, हामीले त्यहाँ अब त्यो फेरि त्यो समितिले नै आफ्नो कामबाट देखाउने हो। मेयर साहबले भन्दा पारदर्शिता मेनको सबभन्दा ट्रान्सपरेन्स हो। र फैसलाहरू कुनै पनि फैसलाहरूमा
पारदर्शिता हुनु पर्यो, त्यहाँ प्रमाण बोल्नु पर्यो। हामीले यो प्रमाणको आधारमा गऱ्यौँ भने सबैले चित्त बुझाउँछ। चित्त नभए त अभिलेख जाला त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो हुनाले अब ड्यु प्रोसेस सबै पुऱ्याउनु पर्यो, पारदर्शिता हुनु पर्यो, प्रमाणहरू सङ्कलन गर्नु पर्यो र न्यायिक समितिले राम्रो काम गरेको छ भनेको जनादेश पार्यो भने यो प्रभावकारी हुन्छ र यो जरुरी पनि छ। किनभने समय स्रोत साधनको बचत हुन्छ। जनताहरूलाई नियमित अदालतमा जाँदा धेरै खर्च हुन्छ, धेरै समय लाग्छ, धेरै मनमुटाव बढ्दै जान्छ। ती झगडाहरू ती कुराहरू विवादहरू स्थानीय तहमा समाधान गऱ्यो भने त्यो समय साधनको बचत पनि हुन्छ, सामाजिक सद्भाव पनि कायम हुन्छ र यो जरुरी छ। यसको लागि समयअनुसार अब ऐन पनि संशोधन गर्नुपर्ने होला केही कुराहरूमा। धन्यवाद सचिव। म अब उपमेयर साहबसँग गएँ। अब यहाँलाई चाहिँ यो न्यायिक समितिको प्रमुखको हिसाबले कस्ता व्यवस्थाहरू भइदिए चाहिँ यो असाध्यै प्रभावकारी रूपले अगाडि बढ्थ्यो र म प्रभावकारी ढङ्गले चाहिँ मुद्दाहरूको निरूपण गर्न सक्छु भन्ने लाग्छ? अब यो न्यायिक समिति त एकदमै राम्रो पनि छ है। मैले त यसमा राम्रो पक्ष पनि माने यो निरूपण गर्ने। तर यसमा के छ भने अलिकता यो अधिकार अब तुरुन्तै हुनुपर्छ भन्नतिर लाग्यो भने यता डिले हुन्छ हैन। अब जति पाछु त्यसैलाई राम्रोसँग गर्न सक्यो भने पनि यो प्रभावकारी छ। र अर्को कुरा यसमा के छ भने यो सङ्कुचित के छ भने मेलमिलापबाट नितान्त भनेको छ नि, अलिकता त्यो फैसला गर्ने पनि अन्तिममा त्यो भइदिएको भए अलि राम्रो हुन्थ्यो। अनि अर्को कुरा यो सबै स्थानीय तहमा यो जनशक्ति छैन र अर्को कुरा यो स्रोत साधनको पनि छैन। जस्तै अब इजलास भनेपछि त्यो इजलास किन राखियो अनि कसैले बनाइदियो भने अनि हाँस्ने के। अनि यो महिलाले लड्छ यो पदमा हैन, मेयरमा त लड्न सक्दैन भन्ने बुझाइ छ नि। त संविधानले अधिकार त दिएछ हैन, दुवै पदमा महिलाले लड्न सक्ने। तर प्राय जसो हरेक नेतृत्व तहमा उप नै रोज्छन् के महिला, किनभने यो आर्थिक पक्षमा पनि कमजोर र अर्को महिला हो भन्ने बुझाइ छ नि। नेतृत्व क्षमता भए तापनि त्यो बुझाइ भन्ने जो मानसिकता छ नि त्यो हटेको छैन के है। तर यो हाँस्ने जो छ नि यो त विभेदै गरेर महिलाकै हो। यो न्यायिक समिति यो निरूपण गर्ने महिलाको हो, त्यही भएर हाँस्छन् कि है। यसमा पनि सच्चिनुपर्छ मेरो भनाइ। जस्तै मैले बजेटै नभएर बनाएको होइन, इजलास छ, हल छ, बस्ने यता लेफ्ट राइट बसाल्छु, अनि यता मेरो सदस्य बस्नुहुन्छ, म बस्छु, अनि उजुरी प्रशासक सबै अनि व्यवस्थित गरेर निरूपण गर्छौँ होइन। तर सबैमा त्यो छैन के त्यो समस्या। र कसैको छ भने कड्गेरै बनाइदिएको छ, तपाईँ धेरै ठाउँमा अनुगमन जानु अनि त्यो देखेर फेरि हाँस्ने त्यो के हो है। यसमा सच्चिनुपर्छ। अनि हाँस्ने भए त्यसमा पनि अलि ऐन लगाएर कारवाही गर्नुपर्छ है, मेरो भनाइ है। यसमा विभेद छ। अर्को कुरा यो जनतामा जनचेतना हैन, अनि यो ट्रेनिङ यो कन्टिन्यू हुनुपर्छ, सेड्युल बनाएर। अघि नै हाम्रो भनिसक्नु धेरै राम्रो सल्लाह सुझाव आयो, त्यो नितान्त जरुरी छ। तर यो अर्को यो बहुमतले जो फैसला गर्नुपर्ने छ त्यो पनि अलि मिलेन कि व्यवहारिक भएन त्यो हैन। मलाई पनि पहिला त्यही लागेको थियो, ओहो न्याय पाउनेले न्याय पाएन भने बहुमतले फैसला गर्ने भनेपछि के होला। अनि फेरि अब के मैले अध्ययन गरेँ, निर्देशिका पनि अलि व्यापक अध्ययन गरेँ र मैले अलिक प्रशिक्षण हाई लेभलको पनि लिएँ। अनि कुरा त्यही आयो पारदर्शितामा। तपाईँ आफ्नो पारदर्शिता छ भने यसमा कुनै बहुमत अल्पमत लागू हुँदैन है। नगर्ने फैसला है स्वस्फूर्त उहाँलाई तपाईँ बाटो देखाइदिने है, गएर होइन चित्त बुझेन है, अनि जानी बहुमतले त्यो फैसला निर्णय किन गर्ने भन्ने कुरामा म आफू बलियो ढुक्क भएँ। र अहिले धनगढी महानगरपालिकामा राम्रो भएको छ र अरू पालिकाबाट आउनुहुन्छ, हेर्नुहुन्छ, सबै एक अभिलेख कसरी राखिएको छ, अनि डिजाइनिङ पनि हेर्नुहुन्छ, बसेको फैसला गरेको र
कति सिस्टममा गएको छ मुद्दा, कति तामेलीमा छ। यदि तामेली सम्पर्कमा आयो भने फेरि भ्यू ओपन गरिदिने, तर धेरै ठुलो चाङ लागेको अवस्था छैन धनगढीमा। हस् त, हामी अब यो कार्यक्रमलाई यहीँ टुङ्ग्यौँ र यो स्थानीय तहमा न्यायिक समिति का समस्या, न्याय निरूपण गर्न, मुद्दा निरूपण गर्न आवश्यक पर्ने जनशक्ति, स्रोत साधनको अभाव र त्यस्तै न्यायिक समितिको प्रभावकारिताको बारेमा यहाँहरूले आफ्ना विचारहरू राखिदिनु भयो। म पुनः पोलिसी डायलगका तर्फबाट धन्यवाद दिन चाहन्छु। यसै गरी म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।